युद्धग्रस्त इजरायलमा फँसेका नेपालीलाई उद्धार गर्न नेपाल वायु सेवा निगमको जहाज आज राति इजरायल उड्ने निगमको व्हाइट बडी जहाज तिन सय तिस आज राति दुई तिस बजे इजरायल उड्ने तय भएको निगमका प्रवक्ता रमेश पौडेलद्वारा जानकारी हवाई उडान तथा अवतरणका लागि आवश्यक सबै प्रक्रिया रूट पर्मिटका साथै चार्टर फ्लाइटका लागि इन्सुरेन्स समेत सबै गरिसकिएको प्रवक्ता पौडेलको जानकारी चार्टर उडानका लागि नेपालका तर्फबाट निगमलाई कुनै रोकटोक नहुने उल्लेख इजरायलमा रहे रहेका नेपालीको उद्धारमा सरकार गम्भीर रूपमा लागेको परराष्ट्र मन्त्रालयद्वारा उल्लेख परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गर्दै घाइतेको उपचार जारी रहेको घर फर्किन चाहनेको लागि उद्धारको कार्यमा गम्भीर रूपमा लागेको प्रवक्ता सेवा लम्सालको भनाई मृतकको शव नेपाल ल्याउन समेत सरकारले प्रयास गरिरहेको उल्लेख इजरायल गाजा घटनापछि दूतावासले गरेको कार्य प्रशंसनीय रहेको जिकिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई स्वागत गर्न नेता कार्यकर्ताहरू सुरक्षालाई चुनौती दिँदै जनकपुर धाम विमानस्थलको धवन मार्गसम्मै पुगे मधेस प्रदेशको अधिवेशनलाई उद्घाटन गर्न यति एयरलाइन्सको विमानबाट जनकपुर धाम गएका अध्यक्ष ओलीलाई नेता कार्यकर्ताले धावन मार्गमै पुगेर स्वागत गरेको विमानस्थलद्वारा जानकारी सुरक्षा संवेदनशीलताका कारण यसरी विमानस्थलको धावन मार्गसम्म पुग्न नपाइने जनकपुरधाम विमानस्थलका प्रमुख भीमदत्त पन्तको भनाई भिआइपीको स्वागत गर्न भिआइपी कक्ष र धावन मार्ग, का मार्ग, मार्ग बाहिर पाँचजना मात्र जान पाउने विमानस्थलको नियम तोडिएपछि विमानस्थल सुरक्षा प्रमुखलाई स्पष्टीकरण सोध्न लागेको उल्लेख प्रचण्ड नेतृत्वको माओवादी केन्द्रलाई माओवादी भन्न नमिल्ने क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता सीपी गजुरेलको तर्क बुधबार पार्टी कार्यालयको पन्टोलमा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले माओवादी परित्याग गरिसकेको शिखिल त्यस्तै अहिलेको संसदीय व्यवस्थाबाट कुनै निकास ननिस्किने भन्दै जनविद्रोह मार्फत अस्थायी सरकार बनाउने र त्यसले जनगणतन्त्र ल्याउने गजुरेलको भनाई जनविद्रोहबाट जनगणतन्त्रमा जाने वा अहिलेकै व्यवस्थालाई टिकाइराख्ने भन्नेमा बहस सुरु भएको उल्लेख अख्तियार प्रमुख प्रेमकुमार राईलाई ठूला भ्रष्टाचारको मुद्दाको अनुसन्धानमा ढिलाइ गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरे प्रश्न सिंहदरबारमा आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा लडाकु शिविरमा भएको भनिएको घोटाला वाइट बडी प्रकरण यति ओम्नी र अखिल नेपाल फुटबल संघमा भएको भ्रष्टाचारबारे लामिछानेले राखे जिज्ञासा मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन राजनीतिक इच्छा शक्ति महत्वपूर्ण हुने कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आरजु राणा देउवाको भनाई बङ्गलादेशले कृषिमा आत्मनिर्भर बन्न गरेको अनुभवबाट नेपाली पनि सिक्नुपर्नेमा जोड साथै प्रधानमन्त्री कृषि मन्त्रालय सहित सबै राजनैतिक दलहरूलाई कृषिमा आत्मनिर्भर बन्न राजनैतिक इच्छा शक्ति जोगाउनुपर्ने उल्लेख चेतन मानन्दरको हत्या गरेका योगराज ठकाल रिगलको कैद सजाय कट्टा गरेको विरोधमा पत्नी भारतीय शेर्पा पक्षधर तथा युवा अभियन्ताहरूद्वारा बुधबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन राष्ट्रपतिको निर्णय विरुद्ध परेको रिट निवेदनका सम्बन्धमा विपक्षीसँग लिखित जवाफ माग गर्नुका साथै उक्त रिट निवेदनलाई पूर्ण इजलासमा सुनवाई हुने गरी पेशी तोक्न समेत सर्वोच्च अदालतले दियो आदेश लगातारको गिरावटपछि चौथो दिनमा सेयर बजार परिसूचक नेप्सेमा पाँच अङ्कको सुधार बुधबार नेप्सेसूचक पाँच दशमलव एक छ अङ्कले बढ्दै अठार सय चौरानब्बे दशमलव सात छ अङ्कमा उक्लियो नेपाल स्टक एक्सचेन्जका अनुसार पाँच अङ्कले नेप्से सूचक बढेको यस दिन जम्मा एक अर्ब आठ करोड पचासी लाख रुपियाँ बराबरको सडतिस लाख तेत्तिस हजार किता सेयर दोस्रो बजारमा किनबेच